फन रैपिड फायरमा केसालाई स्वागत छ। हामी फटाफट रैपिड फायरतिर लाग्छौँ। कुनै टाइम कसैलाई थप्पड मार्नु भएको छ? मारेको छु। कारण के थियो? एकजना केटाले मेरो साथीलाई जिस्काइरहेको थियो मेरो स्कुल टाइममा, अनि उसले चाहिँ सुनेन, मैले चाहिँ सुनेँ कि म एकदम पहिला अग्रेसिभ थिएँ क्या, अनि रिस उठ्यो भने एकचोटि पछाडिबाट बजाएको। ओके, शरीरमा कुनै हिडन ट्याटु छ? हिडन चाहिँ छैन, एउटा छ देखिन। ओके, देखिने नै छैन। ओके, तपाईँलाई मनपर्ने कुनै सेलिब्रिटी जो जस्तो चाहिँ तपाईँ बन्न चाहनुहुन्छ? यस्तो मनपर्ने चाहिँ हुनुहुन्छ होइन, तर उहाँ जस्तै बन्नु भन्ने चाहिँ कोही पनि छैन। छैन है, म जस्तै बन्नु। ओके, ठिक छ। आफ्नै आइडेन्टिटी बनाउने होइन, पुलिसको फन्दामा पर्नु भएको छ कुनै टाइम? एकचोटि छ। के थियो रिजन? रिजन त त्यस्तो कुरा त्यतिकै मतलब सोधपुछ भएको थियो। ओके, कुनै केटालाई प्रपोज गरेर रिजेक्ट हुनुभएको छ कुनै टाइम? रिजेक्ट भन्दा चाहिँ त्यस्तो रिजेक्टै भएको छैन, यो के हो छैन अहिलेसम्म, त्यो अनुभव चाहिँ छैन होइन। कसैले 1 night stand प्रस्ताव राखेको छ? अहिलेसम्म राखेको छैन, कसैको हिम्मत भएको छैन मेरो अगाडि राख्यौँ त सिधै नो नि त, मैले एकचोटि टमाट परिहाल्छ। तपाईँ कुन कुराको लागि चाहिँ जे पनि गर्न तयार हुनुहुन्छ? त्यस्तो जे पनि गर्न त म कसैको लागि पनि छैन होला, तर मेरो आफ्नो मान्छेहरूको लागि चाहिँ म मेरो जो मेरो क्लोज छ मेरो घरको फ्यामिलीको मेम्बरहरू उहाँहरूको लागि चाहिँ मैले सायद आफ्नो लिमिट क्रस गरेर केही गर्न सक्छु गर्न सक्छु जस्तो लाग्छ होइन। ओके, तपाईँले अब 1 wordमा डिफाइन गर्नुपर्ने छ लिभ इन रिलेसनसिप। नट वर्दी। ब्रेकअप। कमन। कमन है। ओके, के छ रावत? अनेस्ट। ओके, आफ्नो गुणगान पनि गाइदिन्छु यहाँनिर चाहिँ। म्यारिज। इट्स अ सोल कनेक्सन। ओके, अब तपाईँले दुइटा मात्रै एउटा चुज गर्नुपर्ने छ, पानीपुरी र मोमो। पानीपुरी त मलाई पेटमा दुख्छ, मोमो पेट दुख्छ हो। मुम्बई या काठमाडौँ? बोथ, मलाई दुइटै मनपर्छ। ओके, हिन्दी फिल्म्स र नेपाली फिल्म्समा देख्नु? दुइटै आफ्नो ठाउँमा राम्रो छ, त्यस्तो छैन। अब हिन्दीको त अलिअलि क्रेज छ होइन, नेपाली अहिले मैले हेर्न सुरु गरेको, हेरेको जति त राम्रो नै लाग्छ। केसर आवत विथ मेकअप अर विदाउट मेकअप? विदाउट मेकअप मलाई धेरै जस्तो राम्रो लाग्छ भन्छ मान्छे। नेचुरल ब्युटी। फ्यामिली एन्ड करियर? मात्रै फ्यामिली फर्स्ट है। लिभ इन रिलेसनसिप वा म्यारिज? डिरेक्ट म्यारिज। ओके, एरिज म्यारिज र लभ म्यारिजमा रोज्नु पऱ्यो भने के रोज्नुहोस् तपाईँ? खै अहिलेसम्म त्यस्तो छैन, तर लभ बेटर हुन्छ जस्तो लाग्छ है। ओके, केसाले अहिले मुम्बईबाट आएर एउटा म्युजिक भिडियोमा पनि काम गर्नुभएको छ, त्यो म्युजिक भिडियोको बारेमा पनि अडियन्सलाई अलिकति केही भन्दैन? यो म्युजिक भिडियो अब 2-4 दिनमा रिलिज हुँदैछ, अनि राम्रो छ, राम्रो सिङ्गरहरूले गाउनु भएको छ र ओएसआरबाट रिलिज हुँदैछ, राम्रोसँग सुट भएको छ, एकदम ब्युटिफुल भिडियो बनेको छ। तपाईँले भनेअनुसार निशान भट्टराईजीले र अञ्जु पन्तजीले चाहिँ गीत गाउनु भएको छ होइन, र यो गीतबाट केसाले हुन्छ नि आफ्नो करियरमा चाहिँ कतिको प्लस हुन्छ भन्ने होप राख्नुभएको छ? गाना अब हेर्दाखेरि चाहिँ राम्रो छैन, अब मान्छेहरूले त्यसमा मैले मतलब मभित्र अब गर्न सक्ने के कपेबिलिटी छ या फेरि मतलब ट्यालेन्ट हेर्न सकिन्छ र मतलब हुन्छ नि लोकतिर ट्यालेन्ट हेर्न चाह्यो भने चाहिँ त्यसबाट कतिको मैले गरेको रहेछु त मान्छेले बुझ्छ र त्यो हिसाबले मलाई लिन्छ जस्तो लाग्छ। केसाले अस्ति भर्खर हिन्दी गीत पनि गर्नुभयो मुम्बई, यहाँ एकदम राम्रो लागेको थियो मलाई चाहिँ होइन, त्यो गीतले तपाईँलाई कतिको प्लस गर्यो? अफकोर्स गरेको छ, अलिकति फलोवर्स पनि बढ्दैछ र मान्छेहरूको मेसेज पनि आइरहेको छ। एजाज खानसँग काम गर्नुभयो, एजाज भनेको चाहिँ इन्डियन टेलिभिजनको राम्रै आर्टिस्ट हुनुहुन्छ होइन, नाम राम्रै छ उहाँको चाहिँ, फ्यान फलोइङ पनि, तपाईँले पर्सनली कस्तो पाउनुभयो एजाजीलाई? एज अ को आर्टिस्ट त राम्रोसँग अब हाम्रो त्यही गाना सुट हुँदाखेरिसम्म मात्रै भयो होइन साथ, अनि राम्रोसँग उहाँले मलाई ट्रिट गर्नुभयो जबसम्म हामीले सुट गऱ्यौँ र गाना रिलिज हुनेसम्म राम्रो थियो है। ओके, इन्डियामा त्यस्तो राम्रो राम्रो प्रोजेक्ट पाइरहेको छ केसा होइन, जस्ट यो कोरोनाको टाइममा त्यो पनि यस्तो कोरोना कहरको टाइममा चाहिँ एउटा म्युजिक भिडियोको लागि नेपाल आउनुपर्ने आवश्यकता थियो? होइन, एक्चुली म नेपालको मायाले आएको, म्युजिक भिडियो मात्रैको लागि आएको होइन, मेरो यहाँ रिलेटिभ्स पनि हुनुहुन्छ र मलाई भेट्नु पनि थियो, त्यही भएर यत्रो महिनादेखि भेटेको थिइनँ कोरोना पछि, झन् अझै मलाई माया लाग्यो, छिटो गएर भेट्न पाइन्छ जस्तो भइरहेको थियो, अनि गाना पनि आयो र प्लस पोइन्ट भयो दुइटै चिजहरू एकैचोटि भएको है। ओके, तपाईँको यो गीत ढाकुटुपी एकदम धेरै हिट होस् र केसालाई फेरि पनि अन्य नेपाली प्रोजेक्टहरूमा देख्न पाइस्, एकदम धेरै बेस्ट विशेष भन्न चाहन्छु म चाहिँ, र तपाईँलाई थ्याङ्क यू सो मच यो टाइमको लागि। अन्तमा के भन्न चाहनुहुन्छ जसले यति बेला मस्ती टिभीमा तपाईँलाई हेरिरहनु भएको छ? म केशर रावत, सबैलाई मेरो तर्फबाट नमस्कार र आउँदै गरेको तिहारको सबैजनालाई शुभकामना र मस्ती टिभी हेर्दै गर्नुहोला, धेरै धेरै थ्याङ्क यू।